मैले भने त्यो लाइफ मिस भयो क्या त्यो लाइफ भन्नको मतलब आई हेड प्लाटफर्म टु भेन्ट आउट माईमोस थ्रु क्यारेक्टर्स दोर्ट्रेड होइन अब हुन्छ कुनै मुभी राम्रो हेऱ्यो या म भएको भए साथी एक्टरको चाहिँ यो मुभी गर्थे होला अथवा चाहिँ यो हुन्छ क्या अनि त्यो सामाजिक सञ्जालमा यति सपोर्ट भयो नि त्यो आई मिस द्याट सपोर्ट होइन अनि त्यो मोमेन्ट मि हुन्छ नि त होइन अब तिमीले एउटा केही चिज कुनै स्कुलमा चाहिँ होइन तिमी पढ्दाखेरि चाहिँ एउटा इन्फ्रास्ट्रक्चर र एउटा चाहिँ इन्भाइरोमेन्ट तिमी नपढ्दा पुग्दै म्यान आई मिस दिस हुन्छ नि अफकोर्स आई हेभ बिन इन द मुभी त्यो मिडिया मुभी फर लाइक मोर देन इलेभेन टुवेल्भ इयर्स यहाँ हुन्छ लोन्ली भयो लोनली पनि भयो एउटा पोइन्टमा चाहिँ त भयो अफकोर्स ह्युमन ह्युमन बिङमा चाहिँ कस्तो हुन्छ भने अब त्यो लोन्लीनेस भन्ने चिज चाहिँ एउटा वर्ल्ड तिम्रो हुन्छ तिम्रो वर्ल्डमा बाबा मम्मी हुनुहुन्छ भाइ बहिनी हुन्छ होइन तर इन्डिभिजुअल तिम्रो एउटा उमेर गइसकेपछि एउटा संसार हुन्छ जुन संसारमा यु सिक फर सम हुन्छ नि त्यहाँ एउटा भ्याक्युम क्रिएट हुन्छ होइन एन्ड देन कोसँग कन्भर्सेसन गर्ने अनि म चाहिँ फेरि आइम अ वियर्ड गाई आई टक अबभ एन्ड बियो पुरै कसमसदेखि हुन्छ नि लाइक मान्छेलाई हुन्छ नि आई राइट पोइम्स एन्ड अल द्याट थिङ त्यो हिसाबले चाहिँ अझ बढी त्यो त्यो लेभलको कम्युनिकेसन ऊ गर्ने त्यहाँ भएन त्यो फेज पनि भयो होइन अनि हुन्छ लोन्ली चाहिँ त अब त्यो मान्छे हामी सबै चाहिँ विट टुगेदर बट हुन्छ नि स्टिल सेपरेट भन्ने टाइपको चाहिँ हुन्छ नि त्यो पनि भयो फेजमा या uh, झन् yeah. अब टेक्नोलोजीमा त झन् नै भयो तर नाउ इट्स फाइन होइन आफ्टर आई गट म्यारिड हुन्छ नि आई प्रति अनि त्यो अनि छोरी अनि त्यो त्यो एउटा भ्याक्युममा पनि त्यो एउटा एउटा क्यारेक्टर आए नि थियो त्यो स्पट त खाली थियो नि त लाइफको सो त्यहाँ पनि चाहिँ अनि भयो तर त्यो बाहेकमा पनि मैले भनेँ नि uh, जस्तै अनि फेरि कन्भर्सेसनको लागि सट्ने साथीहरू सबै साथीसँग सबै लेभलको कन्भर्सेसन हुँदैन क्या सञ्जय हुँदै हुँदैन कोही साथीसँग चाहिँ अन्ली यु टक अबाउट द पास्ट कोही साथीसँग यु टक अबाउट द फ्युचर कोही साथीसँग चाहिँ यही यही भन्यो ब्लेम गर्यो पोलिटिक्स भन्यो यताउता गर्यो कोही साथीसँग यु आर टकिङ नन सेन्स अर लुक एट द्याट म्यान अमेजिङ भन्यो यताउता भन्यो इट डजन्ट मेक सेन्स टु एनी वान बट इट मेक्स सेन्स टु हुन्छ नि यु एन्ड वे वा आर टकिङ टु तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला व्यास मिडिया नेटवर्क